Subhanallah. नमस्कार म सन्तोष कठडिया बर्दागोडिया ग्रामीण विद्युत सहकारी संस्थाका कार्यालय सहायक यही आउँदो 2079 सालको पावन अवसरमा हाम्रा सम्पूर्ण शेर ग्राहक सदस्यज्यू र विदेशमा भएका सम्पूर्ण दिदी दाजुभाइ सबैमा अथवा हाम्रा यस शेर सदस्यका सम्पूर्ण साथीहरूलाई नयाँ वर्षको शुभकामना दिँदै उहाँहरूको सफलताको कामना व्यक्त गर्दछु। शुभकामना शुभकामना नयाँ वर्षको।